A body falls freely from top of a tower, and during the last second of its fall, it falls through 25 meter. Find the height. Question like बुझ्नु. यो last second भनेको टाइम हामीलाई थाहा छैन. यहाँबाट कुनै अब्जेक्ट खसिरहेछ. ठिक छ, यहाँ खस्यो. लास्ट सेकेन्ड भनेको यो जुन अन्तिमवा सेकेन्ड छ, यहाँदेखि यहाँसम्मको टाइम जुन हो यो 1 सेकेन्ड. ओके, यो 1 सेकेन्डको ड्युरेसनमा यसले जुन कभर गरिरहेछ त्यो डिस्टेन्स 25 मिटर छ. ठीक छ. एन्ड टाइममा कभर गर्ने डिस्टेन्सको एउटा फर्मुला पढे. कसैले भन्न सक्छ? Yes, sir. के हुन्छ? U plus A by 2 into 2t minus 1 into 2t minus 1. सबैलाई थाहा छ. यो 2t अब यहाँ n यहाँ t लेखिदिनु पर्यो वा उतापट्टि n लेख्नु पर्यो. ओके, ठीक छ, सबैलाई थाहा छ. फल्स फ्रीली भनिरहेछ. ओके, यहाँबाट फल गराउनु छ फ्रीली. यो u को भ्यालु के भइरहेछ? 0. अनि यसले लास्ट सेकेन्डमा 25 मिटर कभर गरेको छ. यो a एक्सेलरेसन हैन, g भइहाल्यो. हामीले 10/2 लेख्न सक्छौं. यो 2t - 1 लेख्न सक्छौं. अब कति भइहाल्छ? यो 5 अनि यो आउँछ 5 2t - 1 अनि t को भ्यालु कति हुन्छ? यो यता गएर 6/2 3 टाइम 3 सेकेन्ड. ठीक छ, टाइम को भ्यालु 3 सेकेन्ड भन्नुको मतलब यहाँदेखि यहाँ जुन टाइम लगाइरहेछ यो 3 सेकेन्डको टाइम. हामीले हाइट निकाल भनिरहेछ. हाइट कसरी निकाल्ने? नाउ द टोटल हाइट इज इक्वल टु हाइट भनेको s भइहाल्यो. ut प्लस हाफ at स्क्वायर हाफ gt स्क्वायर. u इनिशियल भेलोसिटी 0 छ यहाँनिर. हाफ gt स्क्वायर भन्दाखेरि हाफ यो 10 अनि टाइम को स्क्वायर. 3 3 जा 9 5 जा 45 मिटर. यो आन्सर भइहाल्यो. त बुझ्यो त एकचोटी? क्वेशनलाई ध्यान दिएर हेरौँ. क्वेशनले के भनिरहेछ? एउटा प्रोजेक्टाइललाई लन्च गर्नु छ 30 मिटर पर सेकेन्डको भेलोसिटीमा अनि मेकिङ एंगल 60 डिग्री विथ हरिजन्टल. अनि 5 सेकेन्ड पछि जुन भेलोसिटी हुन्छ त्यसको हामीले म्याग्निट्युड र डाइरेक्सन निकाल्नु छ. ओके, त यहाँनिर 30 मिटर पर सेकेन्डको स्पिडमा भेलोसिटीमा 60 डिग्री एंगल बनाइकन हामीले प्रोजेक्ट गर्नु छ. ओके, अब यो हेर्नु, यो जुन हो यो भइहाल्यो भेलोसिटी अफ प्रोजेक्सन. यसलाई हामीले u इक्वल टु 30 मिटर पर सेकेन्ड लेख्न सक्छौं. यो हुन्छ 60 डिग्री. ओके, आफ्टर 5 सेकेन्ड सपोज इट इज हियर, यहाँ पुग्यो यसरी हैन. यसको यहाँ छ, यसलाई माथि फ्याकिने काम गरिएको छ. ओके, यो भेलोसिटी अलोङ x एक्सिस, यो भेलोसिटी अलोङ y एक्सिस. अनि हामीले फाइन्ड गर्नु छ यो v. यो कति भयो भनेर निकाल्नु छ. ओके, त पहिला यो vx र vy चाहियो. हामीले लेख्न सक्छौं गिवन दैट velocity of projection 30 meter per second, angle of projection 60 degree. अब after कति सेकेन्ड? 5 सेकेन्ड. आफ्टर 5 सेकेन्ड 5 सेकेन्ड पछि के भयो? velocity along x axis no change 30 meter per second अनि cos 60 degree. क्याल्कुलेटर युज गर्नु पर्यो. 50 मिटर पर सेकेन्ड किनकि cos 60 को भ्यालु हाफ हुन्छ. यसमा त प्रब्लम भएन, यो कन्स्ट्यान्ट हुन्छ. अब vy कति हुन्छ? vu y u स्क्वायर u माइनस gt uy. यो थाहा छ हैन? यो माइनस gt किन भयो? किनकि अगेन्स्ट द डाइरेक्सन अफ एक्सलरेसन ड्यू टु ग्रेभिटी हामीले फ्याकिरहेछौँ, माथि फ्याकिरहेछौँ. त्यसकारण यो u यो कुन फर्मुला हो?
यो हो v इक्वल टू u प्लस at वाला फर्मुला अनि u भन्नुको मतलब इनिशियल भेलोसिटी अलोङ y डाइरेक्सन अनि यो gt भइहाल्यो यो a र t को भ्यालु यो इनिशियल भेलोसिटी अलोङ y डाइरेक्सन कति हुन्छ 30 sin 60 हुन्छ माइनस gt भनेपछि यो 10 इन्टु टाइम कति छ टाइम 5 ठीक छ अब यसमा क्याल्कुलेटर युज गर्नु छ यसको भ्यालु पोइन्टमा आउँछ अनि हामीले त फाइन्ड गर्नुपर्ने यो v therefore velocity of the projectile after t time after 5 seconds we get vx square plus vy square ठीक छ अनि अब एंगल निकाल्नु छ यो मानौ tan अल्फा इक्वल टु हामीले के लेख्न सक्छौं p by b अब अल्फा इक्वल टु tan इन्भर्स यहाँ हामीले यो दुईटैको vy र vx को भ्यालु यहाँबाट राख्छौं vx को भ्यालु त 15 छदैछ अनि vy को भ्यालु यहाँ क्याल्कुलेट गर्नु छ यो लेख्नु छ ओके ल यो क्याल्कुलेसन हेर त ल आफ्टर क्याल्कुलेसन we get this यो पॉइंट राउन्ड अफ गरे पनि हुन्छ 24 point something 24 लेख्यो अनि यो क्याल्कुलेटर युज गरेर यहाँ भ्यालु राखे यति आउँछ अनि हामीले यो जे पाउँछौं आन्सर दिइहाल्यो ठीक छ अब अर्को प्रब्लम ट्राई गर्नु छ ओके लेट्स सल्भ दिस क्वेशन के लेखिएको छ अ प्रोजेक्टाइल इज फायर्ड फ्रम द ग्राउन्ड विथ velocity 150 meter per second at 30 degree to the horizontal find its range फर्स्ट पार्ट भयो अर्को क्वेशन त्यही रेन्ज अब्टेन गर्नको लागि मिनिमम स्पीड कति हुनुपर्छ राम्रो क्वेशन छ ओके अब दिएको इन्फर्मेसनहरु यो 150 meter per second एंगल 30 degree find the range मा के हुन्छ u square sin 2 theta by g थाहा छ सबैलाई यो भयो 150 को स्क्वायर इन्टु sin 2 into 30 मतलब 60 degree by 10 this much meter ओके पहिला यसलाई क्याल्कुलेट गर्नु अब त्यसपछि नाउ हेर लिस्ट स्पीड हामीलाई स्पीड चाहियो सेम रेन्ज पाउनको लागि त पहिला रेन्ज र स्पीड सँग रिलेटेड फर्मुला लेख त्यो हो r इक्वल टु u स्क्वायर sin 2 थीटा बाइ g u इक्वल टु कति आउँछ u इक्वल टु यो यहाँ गयो r इन्टु g बाइ sin 2 थीटा अंडर रुट यति हुन्छ हामीलाई यही निकाल्नु छ व्हाट इज द लिस्ट स्पीड यो निकाल्नु छ यसको भ्यालु निकाल्नु छ हैन अब यसलाई मिनिमम बनाउनु पर्यो रेन्ज सेम तर यसको भ्यालु मिनिमम हुनु पर्यो यसको भ्यालु मिनिमम हुनको लागि यो जुन हो यो म्याक्सिमम हुनुपर्छ हामीले के लेख्छौं फर मिनिमम u sin 2 theta must be maximum that is maximum value of sin theta we know 1 so now u will be simply r g अनि g भनेको 10 हो 10 into r अब r के हो त r यहाँबाट हामीले निकाल्छौं ओके लाइक टु क्याल्कुलेट गर सर 139 सर ओके क्याल्कुलेट गरिसकेपछि रेन्ज को भ्यालु यति आउँछ अब यो r को भ्यालु यहाँ राख्छौं हामी हैन स्क्वायर रुट युज गर्दा 139 point something राउन्ड अफ गर्दियो 140 मीटर पर सेकेन्ड मतलब यही रेन्ज अटेन गर्नको लागि हामीले के गर्नुपर्छ मिनिमम यति भेलोसिटी अप्लाई गर्नुपर्छ दैट्स ऑल मिनिमम को कन्सेप्ट कहाँबाट आयो यो मिनिमम यो भ्यालु जुन हो यसलाई मिनिमम बनाउनु पर्यो u इक्वल टु यति भयो यही हो भेलोसिटी अनि यो भेलोसिटी को भ्यालु यो भयो यसको भ्यालु मिनिमम गर्नु पर्यो कुनै पनि जुन क्वान्टिटी हुन्छ त्यसलाई मिनिमम बनाउन डिनोमिनेटर म्याक्सिमम हुनुपर्छ ओके जस्तै 1/2 0.5 1/4 0.25 कम हुँदैछ नि हामीले डिनोमिनेटरमा जति धेरै भ्यालु राख्छौं टोटल भ्यालु त्यति नै कम हुन्छ यो जुन हो यो म्याक्सिमम हुनु पर्यो sin थीटा
चाहे साइन अफ एनी एंगल को मैक्सिमम भ्यालु 1 हुन्छ, 1 भन्दा बढी हुन सक्दैन, यो मैक्सिमम भ्यालु 1 राख्नु। अनि यो u भइहाल्यो rg, मतलब यो हो मिनिमम भ्यालु अफ भेलोसिटी। ओके ल नेक्स्ट, ल यो क्वेशन हेर सबजना बोर्डमा राम्ररी। एउटा अब्जेक्टलाई तल खसालिँदैछ, अर्को अब्जेक्टलाई माथि फ्याक्ने काम गरिँदैछ। ओके, अनि हामीले कन्डिसन हेर्न सक्छौं। माथि फ्याक्ने अब्जेक्टको भेलोसिटी दिएको छ यहाँनिर, अनि टोटल हाइट दिएको छ, अनि तिनीहरू मिट कहाँ गर्छन् त्यो हामीले फाइन्ड गर्नु छ। हेर यो टोटल हाइट भयो 156.8, यहाँबाट अब्जेक्ट फ्याक्यो, यहाँबाट अब्जेक्ट फ्याक्यो, यो दुईटै यहाँ मिट गर्यो, सपोज मिटिङ पोइन्ट। ठीक छ, यसले जुन कभर गरेको छ डिस्टेन्स यहाँदेखि यहाँसम्म, यसलाई h1 मानौं, हाइट 1, अनि यहाँदेखि यहाँ जुन तलबाट फ्याकिएको छ त्यसले कभर गरे h2 मानौं। ओके, अब एन अब्जेक्ट इज ड्रप्ड, यहाँबाट ड्रप गर्यो, अनि यो यहाँबाट फ्याक्यो। राम्ररी बुझ्नु, यसलाई ड्रप गरिँदैछ, यो हुन्छ ut प्लस हाफ gt स्क्वायर। अब यो ड्रप गर्नु छ, सिम्पली हाफ gt स्क्वायर, अनि यहाँबाट यसलाई फ्याक्नु छ। ओके, अरु यसमा केही छैन, सेम टाइम थ्रो गर्यो भर्टिकली अपवर्ड, यो के भइहाल्छ ut माइनस हाफ gt स्क्वायर। यो कति हो, यो फ्याक्ने काम भइरहेछ। ओके, माथिबाट ड्रप गर्दाखेरि इनिशियल भेलोसिटी 0 थियो, अनि त्यो बढ्दै गयो 1 सेकेन्डमा 9.8, अर्को सेकेन्डमा अगेन प्लस प्लस हुँदै गयो हैन। त्यसकारण त्यहाँ gt स्क्वायर हुन्छ। यो g भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो, टुवर्ड्स द डाइरेक्सन अफ ग्रेभिटी। यो हाइट कभर भइरहेछ त्यसकारण यो प्लस भइहाल्यो, यो अगेन्स्ट द डाइरेक्सन छ त्यसकारण माइनस भयो हैन। u भनेपछि इनिशियल भेलोसिटी, यो थ्रो जुन तलबाट माथि थ्रो गरिरहेछ त्यसको लागि इनिशियल भेलोसिटी कति दिएको छ 78.1, हामीले यहाँ लेख्न सक्छौं 78.1 t माइनस हाफ gt स्क्वायर। ओके, ठीक छ। अब यसैमा हामीले के गर्न सक्छौं, h1 प्लस h2 दुईटै मिलायो भने 156.8 हुन्छ, अनि 156.8 भएपछि यो हाफ gt स्क्वायर प्लस 78.1 t माइनस हाफ gt स्क्वायर इक्वल टू 156.8। यो दुईटा त क्यान्सल भइहाल्यो। अब हामीले t को भ्यालु निकाल्न सक्छौं 156.8 बाइ 78.1। अब क्याल्कुलेटर युज गर्नु छ। यसको भ्यालु कति आयो हेरौं त। ल यसको भ्यालु आयो 2 सेकेन्ड। तो व्हेन को आन्सर निस्क्यो, व्हेन मतलब आफ्टर 2 सेकेन्ड। एन्ड वेयर विल दे मीट, अब h1 निकालियो। नाउ h1 इक्वल टू हाफ gt स्क्वायर हाफ 10 2 स्क्वायर, यो एउटा कट्यो 20 मीटर। They will meet at height of 20 meter from top. From top भन्नु पर्यो नि, यहाँदेखि यहाँसम्म यो 20 मिटर। They will meet at height of 20 meter from top. ओके, यसै गरी यसलाई बनाउनु छ। हेर अनि बुझ।